एकदम इजी विन होइन वर्ल्ड रेकर्ड त धेरैवटा बन्यो होइन ओभरअल चाहिँ कसरी हेर्नुभयो यो गेमलाई ओभरअल अब एउटा गेम नै थियो होइन एसियन गेम क्वालिफाई गर्नुको लागि भनौँ क्वार्टर फाइनल क्वालिफाई गर्नको लागि गेम थियो सो आफ्नो प्रोसेस फलो गरेर होइन जस्तो टिम भए पनि आफ्नो बेस्ट क्रिकेट प्रेजेन्ट गर्ने लक्ष्य थियो हाम्रो होइन सो अब नेक्स्ट गेम मालदिवसँग खेल्ने हो र होपफुली त्यो जितेर चाहिँ नेक्स्ट क्वार्टर फाइनलमा क्वालिफाई गर्ने प्लान छ टस हारे पनि पहिलो ब्याटिङ गर्ने निम्तो पाएको थियौँ होइन हाम्रो टसको के थियो हाम्रो टसमा सोच चाहिँ हामी बेसिकली हामी चाहिँ बलिङ गर्न खोजिरहेको थियौँ होइन बिकज हामीलाई कन्डिसन केही पनि थाहा थिएन बट स्टिल जस्तो टिम अगाडि भए पनि बट विकेट एक पनि हेरौँ भन्ने थियो हाम्रो हामी सबैको प्लान सो अब उहाँहरूले टस जितेर चाहिँ हामीलाई ब्याटिङ दिनुभयो पछिल्लो ब्याटिङ लास्ट जुन एन्डमा ब्याटिङ गऱ्यौँ होइन त्यो हेर्दा चाहिँ अगाडि अलिकति हामी कसियस भएर खेलेको होइन अब टी ट्वेन्टी कति एक्सपेक्ट गर्नुहुन्छ भन्नु अब चार सय पाँच सय त एक्सपेक्ट गर्नुहुन्छ अब 314 पनि अब कम लागेको छ विकेट अब कन्डिसन पनि अब अलिकति भनौँ न त्यो अलिकति भनौँ न बिहान अलिकति रोकेर आएर सबै कुरा म्याटर गर्छ होइन 314 कम हुँदैन मलाई जस्तो लाग्दैन र आई थिङ्क लास्टमा दिप्पी दाइले जुन हिसाबले ब्याटिङ गर्नुभयो आई थिङ्क एकदम राम्रो गर्नुभयो कुशल र दिप्पी दाइले कुशल मल्लसँग तपाईँ आफै पनि क्रिजमा आउनु थिएन एकदम कस्तो ब्याटिङ गर्दा चाहिँ कस्तो महसुस भइरहेको छ तपाईँ आफैले पनि 19 बलमा हाफ सेन्चुरी कुरा गर्नुभएको छ होइन अब बेसिकली अब टी ट्वेन्टीमा अलिकति एग्रेसिभ ब्याटिङ गर्ने प्लान थियो होइन सबैको भनौँ न त्यो बल्सहरू लुज बल्सहरू पाइरहेको थियो हामी सबैजनाले सो त्यही बल्सहरू कन्भर्ट गरिरहेको थियौँ सो ओभरअल हेर्दाखेरि कुशल मल्लले एकदम राम्रो ब्याटिङ गरेन जुन हिसाबले त्यसले कन्भर्ट गरेँ लुज बल्सहरूलाई अनि लास्टमा जुन हिसाबले दिप्पी दाइले कन्भर्ट गर्नुपर्छ आई थिङ्क ओभरअल टिमले एकदम राम्रो गरेँ लास्ट क्वेसन भनौँ अहिले अब मेडल लाउने चान्सहरू हाम्रो ओभरअल कम भइरहेको छ होइन हामी क्रिकेटबाट एक्सपेक्ट कस्तो गर्छौँ हाम्रो सबै त्यही हो हाम्रो कम्युनिकेसन त्यही हुन्छ जहिले पनि डगआउटमा अथवा यहाँ आउनुभन्दा अगाडि नै केही कम्युनिकेसन छ जसरी भए पनि भनौँ मेडल चाहिँ जित्नु पऱ्यो त्यसको लागि के हुन्छ प्रोसेसहरू त्यो फलो गर्नु पऱ्यो हरेक गेम चाहिँ एउटा गेम लिएर जानु पऱ्यो र जस्तो हिसाबले कन्डिसन छ आई थिङ्क हामी डिजर्भ गर्छौँ भनौँ न जुन हिसाबको विकेट छ कन्डिसन छ आई थिङ्क हामी जित्छौँ जस्तो लाग्छ मलाई नेपाली खेलाडी हाम्रो नेपाली टिमले एकदम क्रिकेटप्रति आशावादी गरेको छौँ भने चाहिँ हामी निराश हुनु नपर्ने चान्स छ हजुर हजुर अब त्यो अब रिजल्ट त कन्ट्रोलमा छैन बट हामी आफ्नो तर्फबाट 100% एफर्ट हाल्छौँ र अब भनौँ न वन गेमबाट टाइम लिएर जाने हो कि हेरौँ के हुन्छ